दाजु आज मिटिङ बारे अलिक बताइ के के भयो मिटिङ र आज हाम्रो ब्लकदेखि लिएर टाउन ट्रेड युनियनदेखि लिएर महिला युथ सबैले लिएर एउटा सभा बसेको थियो. सभामा प्रत्येक समष्टि भिजिटको एउटा कार्यक्रम अनि समष्टि गठनको लिएर हामीले अहिले तयारी कम तयार गऱ्यौँ र केही दिन अघि मैले पोखरीमा जुन भिजिट गरेको थिएँ भिजिट गरेअनुसार आज त्यहाँको समस्याहरू लिएर आएको छु. त्यसपछि हेरेर जिटिएको चेयरम्यान डिएम म्यानेजर सभामा लिखितमा कुरा गरेर उहाँलाई उहाँको समस्या राख्नेछौँ र अनि जुन प्रकारको आज तय भएको छ सुनादामा हाम्रो सन्डे दुईवटा समष्टि सन्डे दुईवटा समष्टि कमिटी गठन हुन्छ. त्यो पछाडि अहिले अब हामी किचनबारीहरूतिर अहिले तयार गर्छ आउँदो मन्डेदेखि कुन कुन समष्टि हामी एउटा कमिटी बनाउँदै हामी छोड्ने त्यो विषय लिएर चाहिँ आज सभा र सबैले सङ्गठनलाई जोड दिने बल दिने सबैले तालमेल मिलाएर काम गर्ने र जनताको जति पनि गुनासोहरू छ समस्याहरू एक दिनसम्म जुन समस्याहरू भएको छैन त्यो समस्याहरू समाधान गर्ने अनि विगतमा आन्दोलनको टाइममा जनमुक्ति मोर्चाद्वारा जुन हाम्रो यहाँको पाहाडको टिएमसी क्याडरहरूमाथि जुन प्रकारको हमला सँगसँगै घरहरू चलाइएको थियो उहाँहरूको समस्या समाधान यथाशीघ्र गर्नुको निम्ति हामी मिटिङ बसेर यसलाई सुल्झाउँछौँ भन्ने आजको निर्णय भएको छ. महिला सङ्गठन पनि हामी चाँडै गर्दैछौँ अनि ट्रेड युनियन पनि हामी चाँडै सबै विषय बनाएर हर जग्गा सबै जग्गा मिलेर काम गर्ने भन्ने आज दाजु यो तपाईँले समस्याको जो कुरा गर्नुभयो सबैभन्दा बेसी चाहिँ तपाईँले पाहाडमा कुन चाहिँ समस्या देख्नुभएको जो समस्याको कुरा गर्नुहुन्छ मैले चाहिँ बेसी देख्नु समस्या के जुन चाहिँ गरेँ अहिले चाहिँ यो पानीको यो पानीले गर्दा ज्यादा परेको ल्यान्डस्लाइड म्याक्सिमम् म हिजो थुप्रै एरियाहरू भिजिटहरू गरेँ ल्यान्डस्लाइड भएर कसैको घर मुनि पहिरो गइरहेको छ कसैको पुरा घरै लाला जस्तो स्थिति भइरहेको छ त्यो चाहिँ एकदमै म्याक्सिमम् मैले देखेँ. अनि बाटोको जताततै जुन चाहिँ कामहरू भइरहेको छ जिटिए काम हुन्छ बाटो टाटो अधकल्चर भएको छ अधकल्चर भएकोले गर्दा पानीहरू रोकेर गाउँ गाउँमा पसेको त्यसले गर्दा धेरै जस्तो धेरै मैले समस्याहरू देखेँ. यसलाई पुरा गर्नुको निम्ति जिटिएको सम्बन्धित जुन ठिकादारहरूले राम्ररी काम गरेको छैन उहाँहरूलाई भनेर यो यथाशीघ्र काम गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो पक्षबाट राख्नु त्यो अस्ति तपाईँले भन्दा त्यो टिचरको जो अहिले समस्या छ भन्दाखेरि त्यो विषय लिएर हामी जिटिए चेयरम्यानसँग भेट्ने अनि अन्य सम्बन्धित विभागीय अधिकारीसँग भेट्ने भन्ने जो कुरा गर्नुभएको थियो जस्तो मैले नियुक्ति विषय लिएर क्या भेदभाव भएको छ भन्ने जो कुरा गर्नुभएको थियो त्यो विषय तपाईँहरूले अहिले के कस्तो पहलहरू चलाइसक्नु यस विषय लिएर अस्ति पनि मैले भने जुन चाहिँ शिक्षक नियुक्ति लिएर मानिसहरूमा यस प्रकारको भइरहेको छ कि भाइ भतिजामा भयो भन्ने कुरा चल्दैछ तर मेरो उहाँसँग टेलिफोनिक बात भयो टेलिफोनिक बात भइसकेपछि उहाँले हामीलाई टाइम दिनुभएको छ टाइम दिइसकेपछि हामी उहाँसँग यो विषय लिएर शिक्षक नियुक्ति विषय लिएर के कसो भएको छ जानकारी लिनको निम्ति हामी भोलि पर्सि कहिले हुन्छ हामीले उहाँले भन्छु भन्नुहुन्छ भोलि भोलि पर्सि पर्सि हुन्छ. जस्तै मैले अस्ति एकदम मैले जिटिए चुनावको पनि कुरा गर्नु थिएँ जिटिए चुनाव पनि हुनुपर्छ चाँडै भन्ने विषय त्यो विषयले तपाईँले सरकारलाई त्यस्तो केही जानकारी दिने काम गर्नु वा पार्टीमा अवगत गर्नु हामीले सरकारलाई के भनेका छैनौँ तर मेरो अनुमान छ कि 2020 नै चुनाव हुन्छ तर अस्ति प्रेसमा एउटा के लेखिएको भने 3 हप्ताभित्रमै चुनाव हुन्छ भनेर लेखिएको थियो 3 हप्ताभित्रमै चुनाव हुन्छ भनेर प्रेसले लेखेको थियो त्यो अलिकति मिस्टेकमा वास्तवमा मैले भने 2020 नै जिटिएको चुनाव हुन्छ समयमै हुन्छ किनभने अहिले बर्खा पनि चल्दैछ र जिटिएको 2020 चुनावमा हामी पार्टिसिपेट गर्छौँ. अहिलेसम्मको चुनावमा जिजिएमयू र टिएमसी एउटा गठबन्धन जस्तो गरेर लड्दैछ यो आउने यो चुनाउ जिटिए चुनाउमा कि त्यति बेला पनि तपाईँको गठबन्धन यथावत रहन्छ. हिजोसम्म एमपी चुनाउ र एमएलसी चुनाउ त हामीले गठबन्धन भएरै लड्यौँ हजुर र अब अहिले त उहाँले आफ्नो सङ्गठन आफै विस्तार गर्नुभएको छ हामीले पनि आफ्नो सङ्गठन विस्तार गर्दैछौँ हजुर. तर अब यो निर्णय गठबन्धन निर्णय चाहिँ कलकत्ताले लिन्छ कलकत्ताले के
के गर्दा राम्रो हुन्छ हामीसँग सरसल्लाह गरेर निर्णय लिन्छ। त्यो गठबन्धन हुनु सक्छ नहुनु पनि सक्छ त्यो अहिले के भन्न सकिँदैन। जिटिए चुनाउ भयो भने तपाईँहरूले चुनावी मुद्दा के होला हिल्स टिएमसीको? पाहाडको चुनावी मुद्दा हो कि पिस डेमोक्रेसी एन्ड डेभलपमेन्ट। अच्छा, जस्तो अस्ति यो लोकसभा चुनाउमा त्यति बेला तपाईँहरूको पार्टी अध्यक्ष मुख्यमन्त्री ममता ब्यानर्जीले भनिदिन गोर्खाहरूको जातीय परिचयको जो कुरा गरिएको थियो, जातीय पहिचानको जो कुरा गरेको थियो, त्यो कुरो अहिले के कस्तो स्थितिमा छ अहिले? यस विषयले त्यति बेला जाति कुरा त गर्नुपर्थ्यो। हजुर हजुर, फिलहाल के भन्छ त्यो मलाई किनभने आज योबारे के तपाईँहरूले उहाँलाई अवगत गराउने जानकारी गराउने त्यस्तो केही पार्टीमा चर्चा छ? हाम्रो पार्टीको विषयमा उहाँलाई उहाँले जुन जुन अब इलेक्सनमा जे जे कमिटमेन्ट गर्नुहुन्छ अब हामीले चिन्ता त सकेनौँ। हजुर, र पनि हाम्रो पक्षबाट पाहाडको हितमा काम होस् भन्ने आशा। यो विषय के तपाईँहरूले उहाँसँग भेट गर्ने त्यस्तो योजना पनि लाग्छ? उहाँ पाहाड आउँदा चाहिँ दिदी पाहाड आउनु त्यस्तो केही कुरा छ? अहिले फिलहाल चाहिँ यो छैन, केही पछाडि आउनु पाहाडलाई माया चाहिँ मानिहाल्नुपर्छ। अच्छा, अरू तपाईँहरूको कार्यक्रम के छ भावी कार्यक्रम? हामी जस्तै गाउँबस अभियान हामी लागेको छौँ, गाउँबस अभियान ट्रेनिङदेखि लिएर पार्टीको समष्टि लेभलदेखि लिएर पुग्ने कमिटी तयार गर्नु, महिला ट्रेन प्यारेन्ट्सको लागि चाहिँ अहिले हामी जानेछौँ। र केही दिन पछाडि हामी शिक्षक अर्गनाइजेसन हामी सिलेर चर्चा चल्दैछ, त्यो पनि दाजु विगतको त्यो चुनावमा तपाईँले मिटिङमा तपाईँले नि भन्नुभएको थियो कि जिटिएमा जिटिएको काम कुरोमा लापरवाही छ, ठिकसँगले भएको छैन भन्ने कुरो र अहिले पनि दोहोऱ्याउनु भयो त्यही नै कुरो, त्यो विषयले तपाईँले के कस्तो कार्यक्रम कार्यनीति बनाउनु भएको छ? यस विषयमा जहाँ जहाँ राम्रो काम गरेको छ मैले भिजिट गरेँ, जहाँ जहाँ पाएको छु त्यो विषयले चेयरम्यान डिपार्टमेन्टको हिसाबले कुरा गरेँ, जहाँ जहाँ जनताको जनगुनासो छ यसलाई समाधान गर्नु मिले उहाँहरूलाई। यो अस्तिको आन्दोलनमा यो घर छोड्नेहरू जो छ तपाईँहरूको पार्टीको कतिजना जस्तो छ, त्यसको कति परिवार छ? 30 घर जस्तो अहिले हामीले 30 घर मात्रै छ नि? होइन, त्योभन्दा ज्यादा हुन्छ, 30 घरको चाहिँ अहिले हामीले उनीहरूलाई चाहिँ तपाईँले के कसो सोच्नु? उहाँहरूको समस्या समाधान के हो भने अब घर चलेको छ, उहाँहरूको जग्गामा हामीले घर बनाएको व्यवस्था अहिले तपाईँहरू अब गठबन्धन पार्टी होइन, तपाईँहरूले अहिले पाहाड तपाईँले चलाइरहनु भएको छ होइन, र तर जुन चाहिँ त्यो जग्गा जग्गा भिजिट गर्न जानुहुन्छ तपाईँहरू आफ्नै सिधै जानुहुन्छ होइन, अब मोर्चा चाहिँ आफ्नै आफ्नै प्रकारले जान्छ होइन, अब अर्कोतिर तपाईँहरूले अब जिडिडीको कतिवटा कामहरूमा भनौँ एउटा कमी देखाउनुहुन्छ भने तपाईँहरू बिचमा त्यो सरसल्लाह भएको के मनमुटाउँदा भएको होइन? अनि यस विषयले उहाँसँग हाम्रो बातचितै भएको छ, किन सङ्गठन गर्दै जाँदाखेरि हामीले गाउँ भिजिटहरू गर्दाखेरि अब कतिपय उहाँहरूले विकास त उहाँहरूले गर्नुहुँदैछ होइन, हामी एलायन्स पार्टनर हो, तर त्यहाँनिर जाँदा चाहिँ गाउँमा जुन चाहिँ जनगुनासोहरू हामीले सुन्दैछौँ त्यो विषय लिएर उहाँहरूलाई हामी अवगत गराउँदैछौँ, र अवगत गराउँदा चाहिँ आगामी दिनहरूमा हाम्रो पक्षबाट पनि डेभलपमेन्टहरूको लागि यो गाउँमा यो हुनुपर्ने थियो, यो बाटो हुनुपर्ने थियो, झोडा बनिनु पर्ने थियो, भएन त्यो भएन भन्दा चाहिँ हाम्रो पक्षबाट विकासको जुन चाहिँ डिमान्डहरू हामी राख्छौँ त्यतिलाई राख्छौँ, र अभियसली उहाँहरूले त्यो कामहरू जनताको त्यो कामहरू गरिदिनुपर्छ भन्ने कुरा चाहिँ यो विषयतिर हाम्रो बातचित चल्छ। तपाईँले यो जुन चाहिँ गएर अब जनताहरूको उयो देख्नुभयो होइन, अब डेभलप नभएको त्यहाँबाट जनताहरूबाट तपाईँले कस्तो खालको मतलब फिडब्याक पाउनुभयो तपाईँहरूप्रति भनौँ न हेर्नुहोस्, गाउँमा जुनै गाउँमा जाँदा पनि धेरै समस्याहरू देख्छौँ होइन, धेरै समस्या अब सबै गाउँमा छु मन्तरी त हुँदैन, फन्ड पनि आउनु पऱ्यो, फन्ड आएअनुसार जिटिएले काम गर्ने हो, र पनि हामीले जहाँ जहाँ देख्दैछौँ जिटिएले जाउँ काम गर्दैछ, जहाँ जहाँ भएको छैन जहाँ हुनुपर्ने जस्तै ल्यान्डस्लाइडहरू भइरहेछ त्यहाँनिर तलदेखि प्रोटेक्सन वालहरू दिनुपर्ने, जहाँ जहाँ गरेको छैन डिपिआर बनिएको छैन, र हामीले देखेको कुरा उहाँहरूलाई भनेर चाहिँ काम होस् भन्न हामीले चाहन्छौँ, मिलेर नै काम होस् भन्न हामीले चाहन्छौँ, हाम्रो मान्छेको कुरा राख्छौँ। पाहाडको विकासको लागि राज्य सरकारबाट अहिले सन्तुलित धनराशि लगाएको
अब यो आन्दोलनको चाहिँ सायद सेन्ट्रल गभर्मेन्टले फन्ड दिएको छ जस्तो मलाई लाग्दैन। जति पनि फन्डहरू हुँदैछ यो स्टेटकै मात्रै हो, स्टेटले दिएको फन्डहरूले मात्रै यो विकास हुने कारण काम काम मलाई जहाँसम्म लाग्छ, म जिटिएको त रेन्जको विषयमा के भन्न सकिन्छ, तर मलाई जहाँसम्म छ म्याडमले भन्नुभयो मैले जिटिएमा धेरै पैसा दिइसकेको छु, बोर्डदेखि लिएर सबलाई मैले पैसा दिइसकेको छु, कामहरू तिमीहरूले पनि हेर्नु भनेर भन्नुभएको छ। त्यही आधारले चाहिँ हाम्रो जिटिए डिजिए वेस्ट बेङ्गल गभर्मेन्टले नै फन्डहरू दिएको छ। फन्डको कुरा जुन चाहिँ पुरा फन्डहरू सेन्ट्रलबाट दिइसकेको छ तर जिटिए अब जुन चाहिँ उहाँहरूले चलाउनुहुन्छ गर्दाखेरि त फन्ड छैन भन्ने गर्छ अरे नि त, यसमा त अब जिटिएले जवाब दिनु सक्छ कि सेन्ट्रलले फन्ड दियो त्यो जिटिएको जो अहिले चेयरम्यान हुनुहुन्छ अनि तापनि उहाँले मलाई मलाई लाग्दैछ राज्य सरकारले नै अहिलेसम्म चाहिँ फन्ड दिएर कृषि चल्दैछ भन्ने मलाई लाग्दैछ।